होइन होइन, गर्नुहुन्छ? यो त मिल्दैन। तपाईँले के हो भने जब नेपाल र भारत बिचको अहिलेको जुन द्वन्द्वको मूल विषय भनेको के हो भने लिम्पियाधुरा कालोपानी र लिपुलेखको प्रमुखता र यो अहिले के हो भने सरकारको सरोकारमाथको विषय मात्रै होइन, आम जनताको सरोकार विषय भएको छ। अहिले के भने आम जनताले आवाज उठाएकै कारणले यो इस्युमा के भनेदेखि जस्तो के भने नक्सामा लिम्पियाधुरा कालोपानी लिपुलेख नक्सामा समावेश गर्ने, अनि त्यसपछि के भने निशाना छापमा लिम्पियाधुरालाई के भने लिम्पियाधुरा कालोपानी लिपुलेखलाई समावेश गर्ने त जनताको दबावको कारणले भएको हो नि। भएकोले यस्तो इस्युमा भारतसँग के भने के कुराकानी भयो विदेशीहरूसँग, यो त सार्वजनिक गर्नुपर्ने विषय हो, जनतालाई सूचित गर्नुपर्ने। यदि के भने सूचित गरिँदैन भने यसलाई स्वाभाविक रूपले के शङ्का गर्नुपर्छ भने एउटा पर्दा पछाडि गोप्य रूपमा नेपालको राष्ट्रिय हित विपरीत, राष्ट्रिय हित अनुकूल छ भने त त्यसलाई के भनेदेखि सार्वजनिकका के फरक पर्यो, होइन? नेपालको राष्ट्रिय हित विपरीतका के भनेदेखि गोप्य आफ्नो सत्ता कुर्सी बचाउनको लागि सम्झौता भएको हुनसक्छ भनेर अनुमान गर्नुपर्ने कुरा हो। त्यसकारण यो लुकाउने कुरा चाहिँ के हो भने नितान्त के भने लोकतान्त्रिक मूल्य मान्यता विरोधी के कुरा हो। राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब नेकपाको आन्तरिक विवादलाई नि कसरी निहाल्दै हुनुहुन्छ? अब नेकपाको जुन विवाद हो, यो विवाद अहिलेको होइन, यो विवाद चाहिँ लामो समयदेखि चल्दै नै आएको छ। एकातिर प्रधानमन्त्री ओली र उहाँको गुट र अर्कोतर्फ प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका अन्य शीर्ष नेताहरू के अर्कोतर्फ। र यो विवादको मूल चुरो चाहिँ के रहँदै आएको छ भने प्रधानमन्त्री ओली सरकार पनि स्वच्छेचारी ढङ्गले किन सञ्चालन गर्ने, पार्टी पनि स्वच्छेचारी ढङ्गले सञ्चालन गर्ने भन्ने किसिमको प्रवृत्ति प्रधानमन्त्री ओलीको र उहाँको गुटको देखिन्छ। र अर्को पक्षदेखि के हो भने प्रधानमन्त्री पार्टीको निर्णयअनुसार चल्नु पर्यो। सरकारले पार्टी चलाउँदैन, पार्टीले के भनेदेखि सरकार चलाउनु पर्छ। प्रधानमन्त्री ओली पार्टीको निर्णयअनुसार पार्टीको अनुशासनभित्र बसेर अगाडि बढ्नुपर्छ भन्ने विषयको एउटा यो विवाद चल्दै आएको हो। र यही विवाद चल्दै गर्ने क्रममा पार्टीको अनुशासनभित्र पार्टीको निर्णय नमान्ने जिद्दी प्रधानमन्त्री ओलीले निरन्तर गर्दै गरेको कारणले गर्दाखेरि करिब यो पार्टी एउटा विभाजनको स्थितिसम्म पुगेको 3 पल्टको घटना भयो। एकपल्ट प्रधानमन्त्रीले ल्याएको यो के भने दल विभाजन सम्बन्धी एउटा अध्यादेश हो, अनि त्यसपछि के भने अर्को दोस्रो पल्टमा जुन अर्थमन्त्री विष्णु पौडेलको के भनेदेखि संयोजकतामा बनेको एउटा कार्यदल छ, कार्यदलले दिएको के भनेदेखि प्रतिवेदनको आधारमा भएको के भनेदेखि सम्झौता हुनुभन्दा अगाडि पनि, मेलमिलाप हुनुभन्दा अगाडि पनि करिब पार्टी फुट्न लागेको स्थिति हो। अब यो अहिले तेस्रो पल्ट पार्टी फुट्न लागेको स्थिति छ। र यो तेस्रो पल्ट पार्टी फुट्नेको इस्यु चाहिँ के छ भने कि पहिला के भनेदेखि विष्णु पौडेल, अर्थमन्त्री विष्णु पौडेलको प्रतिवेदनको आधारमा सहमतिमा सरकार चलाउने, पार्टीको निर्णयअनुसार के भनेदेखि नियुक्ति लगायतका महत्त्वपूर्ण कामहरू गर्ने भन्ने गरेकोमा प्रधानमन्त्रीले त्यो उल्लङ्घन गरेर मन्त्रीमण्डलको नि पुनर्गठन गरेको, नियुक्तिको सन्दर्भमा पनि अमेरिकाको राजदूत पूर्व अर्थमन्त्री युवराज खतिवडालाई बनाएको, अनि पूर्व के भनेदेखि मुख्य सचिवलाई ब्रिटेनको राजदूत बनाएको भन्ने विषयमा नै अहिले यो विवाद उठेर आएको छ। आउँदाखेरि के भने पहिला प्रधानमन्त्री ओली भयानक के भने आक्रामक रूपमा प्रस्तुत भएको स्थिति देखिन्थ्यो। अब अहिले चाहिँ के हो भने त्यसको के भनेदेखि आक्रामक तरिकाले ओली विरोधी भनौँ अथवा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू अनि नारायण काजी श्रेष्ठहरू पनि अहिले के भने अलि आक्रामक रूपले प्रस्तुत भएको भन्ने कुरा कहाँबाट देखिन्छ भने अस्ति प्रचण्डले पेश गरेको जुन के भने एउटा प्रधानमन्त्री ओलीका गल्तीहरूको विषयमा जुन पेश गरेको जो फेरिस्ता थियो नि, त्यो फेरिस्ताबाट पनि के देखिन्छ भने प्रधानमन्त्री ओली प्रति के भने अहिले कठोर तरिकाले अर्को पक्ष के भने प्रस्तुत भएको देखिन्छ। अब सायद के हुनसक्छ भनेदेखि अर्को पक्षको पनि प्रधानमन्त्री ओली निर्णय कुनै पनि हालतमा मान्दै नमान्ने र अनि अप्ठ्यारो पर्दा सहमति गर्ने, त्यसपछि फेरि अलिकति वातावरण आफ्नो अनुकूल हुने बित्तिकै त्यसको उल्लङ्घन गरिहाल्ने भएको हुनाले
अब पार्टीले को तर्फबाट अलिकति कडा कारबाही नगर्ने हो भने सरकार त डुबेको छँदैछ, अब पार्टी पनि डुबिहालेको छ, अझ बाँकी भएको नि डुब्छ। त्यस कारण के भने केही गर्नुपर्छ भन्ने हिसाबले अहिले के भने त्यो एउटा के भनेदेखि केही चार्ज प्रधानमन्त्री ओलीमाथि के भने लगाएको देखिन्छ। अब अहिले मैले आजको नि के सुन्दैछु भने यो बैठक के भने भोलि हुने भनेको जुन बैठक हो त्यो बैठक गराउन नचाहने, त्यसलाई सार्न चाहने प्रधानमन्त्री ओली, अर्को पक्ष के भने त्यो के भने तय भइसकेको बैठक छ त्यसलाई के भने गर्नुपर्छ भन्ने कुरा चलिरहेको छ। र तर जे होस् अहिले के भने नेकपा भित्रको जुन किसिमको जो विवाद छ त्यो विवाद के भने निकै चर्केर गएको छ। एउटा पक्षले पछाडि नसरेको अवस्थामा यो विवादले नेकपालाई विभाजनसम्ममा के पुर्याउन सक्ने सम्भावना पनि छ। अब यो प्रधानमन्त्री जसरी होइन अलिकता आफू बलियो हुन बित्तिकै जो वाइल्ड हुनुहुन्छ नि होइन, कसैले भनेको नटेर्ने होइन, सहमतिहरू पालना नगरिदिने, उल्लङ्घन गरिदिने, यस्ता कुराहरू अन्तर्राष्ट्रिय जगतले प्रधानमन्त्री ओलीलाई अलि महत्त्व दिएर जो तारन्तार भेटघाटहरू बढाइरहेको छ होइन, भारततिर त्यस्तै, चीनतिरबाट त्यस्तै, अमेरिकाबाट त्यस्तै, यी बाहिरी समर्थन भनौँ न एक प्रकारको जो सपोर्ट ओलीलाई जो देखिरहेको छ नि जो भेटहरूको आधारमा, यो आधारले ओली त्यतातिर एकतर्फी गइरहेको होइन, अलि एकतर्फी गइरहेको कस्तो सङ्केत गर्छ? होइन, यो त के भने तपाईँलाई अब करिब करिब के भनेदेखि यो सार्वजनिक भइसकेको विषय, पर्दाफास भइसकेको विषय, प्रधानमन्त्री ओली अहिले के भने ले बोकेको एजेन्डा भनेको पहिला सुरुवातमा अमेरिकनहरूको अमेरिका लगायतका पश्चिमी शक्तिहरूको के एजेन्डा के भनेदेखि प्रधानमन्त्री ओलीले बोकेको स्थिति थियो। त्यो कहाँबाट पुष्टि हुन्थ्यो भने प्रधानमन्त्री ओली चाहिँ जुन अमेरिकन जुन सहयोग एमसिसी जुनसुकै हालतमा पास गर्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री ओली लागेको, त्यही कुरामा पार्टीबाट के भने अवरोध हुँदाखेरि अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने सम्ममा प्रधानमन्त्री ओली पुगेको। तर त्यो के भने विभिन्न कारणले ओली गुटकै शीर्ष नेताहरूको कार्यकर्ताहरूको असहमतिको कारण त्यति बेला पार्टी के विभाजन हुन खोजेन। त्यसकारण के भने अहिले एकसूत्रीय रूपमा प्रधानमन्त्री ओलीको त के देखिन्छ भने पश्चिमाहरूको के भने जुन गेम प्लान छ, नेपाल गेम प्लान छ, नेपाल नीति छ, त्यसलाई के भने कार्यान्वयन गर्नको लागि के भनेदेखि निरन्तर लागि परेको ओली प्रधानमन्त्री ओली लागेको के भने देखिन्छ। अब अहिले आएर के भने यो दोस्रोमा चाहिँ के देखा पर्यो भने हालै केही दिन अगाडि मात्रै अप्रत्याशित रूपमा भारतीय खुफिया एजेन्सीका के प्रमुख अथवा रका प्रमुख सामन्त कुमार गोयलले के प्रधानमन्त्री ओलीलाई भेटेको, त्यसपछि नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह लिनको लागि भारतीय सेनापति मनोज मुकुन्द नरवाणे नेपालमा के भने आएको। अब केही दिनपछि के भने भारतीय के भने विदेश सचिव पनि आउने कुरा के भने चल्दैछ। यसले त के देखाउँछ भने पहिला चाहिँ भारतीयहरू र अमेरिकनहरूको नेपाल नीतिको विषयमा केही डिफ्रेन्सेस जस्तो, केही बाजिए जस्तो किसिमको देखिन्थ्यो। तर अहिले यो पछिल्लो यो घटनाक्रमलाई हेर्दा रका प्रमुखले प्रधानमन्त्रीलाई ओलीलाई भेटिसकेपछि चाहिँ अहिले भारतीयहरू पनि अमेरिकन के भनेदेखि जुन नेपाल गेम प्लान हो त्यो गेम प्लानलाई सहयोग गर्नको लागि उनीहरू पनि के भनेदेखि आएको के भनेदेखि जस्तो के देखिन्छ। भएको हुनाले अहिले प्रधानमन्त्री ओली हिजो सम्झौता गर्ने, अहिले प्रधानमन्त्री ओली फेरि के भने सम्झौताकोलाई उल्लङ्घन गर्दै डुक्रिएको कारण चाहिँ मलाई लाग्छ के भनेदेखि इन्डो पश्चिमा शक्तिहरूको धाप नै हो जस्तो मलाई लाग्छ। अब जस्तो भारतीय सेना अध्यक्ष जो प्रधानमन्त्रीसँग जो भेट भयो त्यो भेटको क्रममा संविधान, यो नागरिकता विधेयक होइन, कालापानी, यी कुराहरूलाई र चिनिया प्रभाव यो नेपालमा बढ्न नदिने कुराहरू यो प्रस्तावको रूपमा प्रस्तुत भए भन्ने कुरा जो सुनिन्छ नि, यो कुरामा चाहिँ तपाईँ कति विश्वास लिनुहुन्छ? होइन, जस्तो के भने जुन तरिकाले भारतीय के भने खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल जो नेपाल आए, एउटा गुप्तचरको संस्थाको प्रमुख भनेको उनीहरूको के भने कभरभित्र अथवा गोप्य रूपमा के भने आफ्ना गतिविधि गर्छन्। तर सामन्त कुमार गोयल त के भनेदेखि सेनाको जहाजै लिएर घोषणै गरेर नेपाल के आएको स्थिति के भयो नि त। भएको हुनाले उनले के भने केही महत्त्वपूर्ण के भनेदेखि एजेन्डाहरू बोकेर आएको के भनेदेखि हुनुपर्छ र त्यो एजेन्डा बोकेर आएकोमा जब प्रधानमन्त्री ओलीसँग के भनेदेखि 3-3 घण्टा कुरा भएको छ रातको समयमा,
र त्यो कुरा के कुरा भयो भनेर प्रधानमन्त्री ओलीले अहिलेसम्म के सार्वजनिक गरेको छैन। जहाँ त्यत्रो के प्रमुख अर्को देशको मान्छेसँग भएको कुराले त आम जनतालाई जानकारी दिनुपर्ने, सूचित गर्नुपर्ने कर्तव्य त प्रधानमन्त्री ओलीको थियो नि। त्यो पनि प्रधानमन्त्री ओलीले अहिले लुकाएरै राखेको स्थिति के भने छ। भएको हुनाले यसले के देखाउँछ भने भारतीय के भने खुफिया एजेन्सीका प्रमुखले ल्याएको प्रस्ताव र प्रधानमन्त्री ओलीको बिचमा एउटा के किसिमका के भने समझदारी यिनीहरूको के भने भएको भन्ने कुरा के देखाउँछ। के समझदारी भएको होला? अहिले राजनीतिक वृत्तमा के हल्ला गर्ने छ भने ती आकलनहरू, ती अनुमानहरू सही जस्ता पनि देखिन्छन्। पहिलो कुरो त के भने नेपाल र भारत सम्बन्ध निकै बिग्रिएको, चिसिएको एउटा कारण भनेको लिम्पिया धुरा, कालोपानी र लिपु लेकको नै कुरा हो। भएको हुनाले यो विषयको कुरा चाहिँ बढी के नै नउठाउने नेपालले भन्ने किसिमको के भनेदेखि यो नउठाओस् भन्ने भारतीय के नै प्रस्ताव र त्यो प्रस्तावमा प्रधानमन्त्री ओलीले पनि के भने यो कुरालाई बढी के अरे कुरा के अरे नउठाउने, जे अहिलेसम्म भइगयो त्यसलाई त्यत्तिकै के हो त भने एउटा रद्दीको टोकरीमा फ्याँकिदिने, त्यसलाई अथवा के भनेदेखि निष्क्रिय रूपमा के नै राखिदिने भन्ने कुरा प्रधानमन्त्री ओलीले नै वचन दिएको भन्ने कुरा एउटा भएको छ, एउटा के अरे सार्वजनिक भएको छ। अब दोस्रो भनेको के भने भारतीय होस् अथवा के भनेदेखि अमेरिकन, इन्डो अथवा पश्चिमाहरूको, अमेरिका लगायतका पश्चिमा शक्तिहरूको सबभन्दा नेपालमा एउटा चासोको विषय भनेको कुरा के भने चिनिया प्रभावलाई नेपालमा कम गर्ने र चिनिया प्रभावलाई चाहिँ के भनेदेखि यहाँ के भनेदेखि पुरै के नै कर्णन गरेर आफ्नो प्रभुत्व कायम गर्ने, जसले गर्दाखेरि नेपाललाई के भने एउटा अखडा बनाएर चीनलाई घेराबन्दी गर्ने, चीनलाई प्रहार गर्ने भन्ने कुराको उनीहरूको रणनीति हो। दोस्रो कुरा के हो भने उनीहरूले के भने चीनको गतिविधिलाई, चीनलाई के नियन्त्रण गर्नुपर्ने, इन्डो वेस्टलाई ढोका खोलिदिनु पर्ने नेपालमा, अनि के भन्दाखेरि चीनको लागि चाहिँ के भने ढोका बन्द गरिदिनु पर्ने भन्ने किसिमको प्रस्ताव लिएर आएको भन्ने पनि चर्चा छ र प्रधानमन्त्री ओलीले पनि त्यसमा के भने एउटा सकारात्मक जवाब दिएको भन्ने कुरा आएको छ। अब त्यस लगायतका अरू के भनेदेखि नागरिकताको कुरा, जस्तो भारतीयहरूलाई नेपाली नागरिकता दिनको विषयमा अहिले अवरोध आइरहेको स्थिति छ, त्यो नागरिकता पनि दिनुपर्ने लगायतका कुराहरू के भने यो खुफिया एजेन्सीका प्रमुख रका प्रमुख सामन्त कुमारले त्यो प्रस्ताव राखेको, त्यो प्रस्तावहरूप्रति ओलीले के भने आफ्नो सत्ता जोगाइदिने, ओलीको सत्ता उनीहरूले जोगाइदिनु पर्ने, ओलीले ती के भनेदेखि रहले प्रमुखले लिएर आएका के शर्तहरू के भनेदेखि पुरा गर्न सहयोग गर्ने भन्ने विषयमा उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा चर्चामा छ र तिनै कुरा त्यसमध्ये केही कुरा भारतीय के भनेदेखि सेनापति मनोज मुकुन्द रणवारले त्यो कुरा राखेको भन्ने कुरा पनि अहिले चर्चामा छ। अब जस्तो कि प्रधानमन्त्रीले होइन विदेशी प्रतिनिधिहरूसँग त्यो जो भेट भयो, त्यो भेटको क्रममा के कुरा भयो भनेर जो गोप्य राखिएको छ नि, यो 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 गोप्य राख्न प्रधानमन्त्रीलाई छुट छ वा यसले निरङ्कुशता झल्काउँछ? कस्तो? होइन, यो त मिल्दैन। तपाईँले के हो भने जब नेपाल र भारत बिचको अहिलेको जुन द्वन्द्वको मूल विषय भनेको के भने लिम्पिया धुरा, कालोपानी र लिपु लेकको प्रमुखता, र यो अहिले के भने सरकारको सरोकारको विषय मात्रै होइन, आम जनताको सरोकार विषय भएको छ। अहिले के भने आम जनताले आवाज उठाएकै कारणले यो इस्युमा के भनेदेखि जस्तो के भने नक्सामा लिम्पिया धुरा, कालोपानी, लिपु लेक नक्सामा समावेश गर्ने, अनि त्यसपछि के भने निशाना छापमा लिम्पिया धुरालाई के भने लिम्पिया धुरा, कालोपानी, लिपु लेकलाई समावेश गर्ने त जनताको दबावको कारणले भएको हो नि। भएकोले यस्तो इस्युमा भारतसँग के भने के कुराकानी भयो विदेशीहरूसँग, यो त सार्वजनिक गर्नुपर्ने विषय हो, जनतालाई सूचित गर्नुपर्ने। यदि के भने सूचित गरिँदैन भने यसलाई स्वाभाविक रूपले के शङ्का गर्नुपर्छ भने एउटा पर्दा पछाडि गोप्य रूपमा नेपालको राष्ट्रिय हित विपरीत, राष्ट्रिय हित अनुकूल छ भने त त्यसलाई के भनेदेखि सार्वजनिकका के फरक पर्यो? होइन, नेपालको राष्ट्रिय हित विपरीतका के भनेदेखि गोप्य आफ्नो सत्ता कुर्सी बचाउनको लागि सम्झौता भएको हुनसक्छ भनेर अनुमान गर्नुपर्ने कुरा हो। त्यसकारण यो लुकाउने कुरा चाहिँ के हो भने नितान्त के भने लोकतान्त्रिक मूल्य मान्यता विरोधी के नै कुरा हो। अब जस्तो यो भेटका क्रममा भारतीय प्रतिनिधिहरूसँगको भेटमा संविधान संशोधन पनि कुरा उठ्यो होइन। संविधान संशोधन एकातिर भनिराखेको छ, अर्कोतिर राजावादीहरूको 30वटा सङ्गठनहरू एकता गरेर अब यो मङ्सिर 20 गतेदेखि भयङ्कर रूपमा होइन आन्दोलनमा जाने भन्ने कुराहरू पनि उठिरहेको छ। यी कुराहरूसँग अर्को कुरा के पनि जोडिन्छ भन्दाखेरि नेपालको जाति, धर्म होइन र भाषा
यी कुराहरूलाई पनि सँगसँगै उछालिने भन्ने यो सबै घटनाक्रमलाई हेर्दाखेरि चाहिँ के अनुमान गर्न सकिन्छ अब? अब संविधान संशोधनको जहाँसम्म कुरा छ, अब एउटा के भने भारतले नेपालको के भने संविधानको विषयमा एउटा प्रेस्टिजको इस्यु बनाउँदै आएको छ। नेपालको संविधान 2072 सालमा जुन जारी भयो, त्यो संविधान जारी हुने बेलामा त्यसलाई रोक्नको लागि अहिले भारतीय के भनेदेखि विदेश मन्त्री त्यति बेला के भनेदेखि विदेश सचिव रहेका थिए, उनले के भने नेपाल आएर संविधान जारी गर्नु भएन भनेर रोक्न के कोसिस गरेको। त्यो नरोक्दाखेरि संविधान जारी गर्दाखेरि त्यति बेला के भनेदेखि तराई मधेसका दलहरूलाई के भनेदेखि उठाएर के भनेदेखि नाकाबन्दी गरेको भन्ने कुरा त सबैले के थाहा पाएको छ। त्यसको पछाडि के भने त्यही संविधान जारी गरे, हाम्रो नीति निर्देशन मानेन भनेर नै के भनेदेखि त्यो नाकाबन्दी गरेको थियो भन्ने कुरो अब कसैबाट पनि छिपेको के भनेदेखि स्थिति छैन। र भारतले के भने यो संविधानप्रति सधैँ असन्तुष्टि के भने देखाउँदै आएको स्थिति थियो। त्यसकारण भारतले के भने यो संविधान संशोधनको कुरा पनि उसले राखेको हुनसक्छ। तर संविधान संशोधन गर्ने भनेको भारतले गर्दिने होइन, प्रधानमन्त्री ओलीले मात्रै के गरेर त हुने कुरा होइन। यो त भइरहेको संविधानलाई परिवर्तन गर्न संशोधन गर्नको लागि संसदको के चाहिन्छ? 2/3 चाहिन्छ। अब त्यो संशोधन कस्तो गर्ने हो भन्ने कुरो त अहिले पहिलो कुरो त नयाँ कुनै त्यस्तो किसिमको यो संविधानमा नभएको कुरा संशोधन गर्ने हो भने त्यो कुरा त जनताले एकपल्ट मत दिएर के भने यो के भने अहिले संसद खडा भएको छ, नयाँ एजेन्डा कायम गरेर के भने संविधानमा संशोधन गर्ने हो भने त त्यो एजेन्डा लिएर चुनावमा जानु पर्यो। अनि चुनावबाट के भने जनताले आफ्नो मत दिएपछि अनि मात्रै पो त्यसलाई के भने संशोधनको प्रक्रियामा लानुपर्छ। अहिले भइरहेको संसदलाई त वास्तवमा कानुनी रूपमा संशोधन गर्ने मिल्ने भए पनि तर के अरे नैतिक रूपमा के हो भने त्यो के हो भनेदेखि के जनताको म्यान्डेट छैन नि संविधान संशोधन गर्ने भन्ने भएको हुनाले त्यो संशोधन गर्नु के भने एउटा के भने अनुचित हुने कुरा के भनेदेखि हुन्छ होइन। अब अर्को कुरा के भने ओलीले मात्रै चाहेर संशोधन त हुँदैन। अहिलेकै संविधानमा भइरहेको व्यवस्था के भने हेर्दाखेरि कुनै पनि संविधानको प्रावधानलाई संशोधन गर्नको लागि 2/3 चाहिन्छ। 2/3 पुर्याउनु पर्यो नि त, 2/3 नभए त संशोधन के त हुँदैन। त्यो भएको हुनाले के भने अब यो संविधान संशोधनको चाहिँ अब जुन प्रस्ताव लिएर आइयो भनौँ, अब त्यो कति के भनेदेखि तर्कसङ्गत छ, कति के भने विदेशी मुलुकले तिम्रो देशको के भने संविधानमा यो संशोधन गर भनेर भन्नु कति आपत्तिजनक छ भन्ने कुरो त्यसै के नै देखिन्छ। हुन त भारतीयहरूले नेपाललाई यति हेपेको स्थिति छ कि उनीहरू के भने जे पनि के भनेदेखि निर्देशन दिने स्थिति के भने छ। तर यो जुन अहिले संविधान संशोधनको कुरा जसरी ल्याउन खोजिएको छ नि, यो चाहिँ के भने नेपालको सार्वभौमसत्ता तथा स्वतन्त्रताको के भने विपरीतको भारतीय के हो त भने यो दबावको कुरा हो। अब यसले राजावादीहरूको सङ्गठन जो छ नि यसलाई जोड्छ कि जोड्दैन? अब अर्को यसलाई के देखेको छ भने यहाँ दुईटा कुराहरू भएको छ। एउटा भनिन्छ नेपाली के भने उखान छ, सिँगारी पनि हराउनु बाख्रा पनि के अरे सिँगारी पनि कराउनु बाख्रा पनि हराउनु। सिँगारी भनेको बाघलाई भनिन्छ। र यदि के भने गाउँमा सिँगारी करायो बाख्रा के भने घरमा भेट्यो भने त्यही के भनेदेखि बाघले लग्यो होला, मार्यो होला, खायो होला भनेर भन्दा त्यस्तै गरेर अहिले के भन्छ भने एकैपल्ट दुईटा कुराहरू भएको छ। एउटा कुरा के भने भारतीय के भनेदेखि खुफिया एजेन्सीका प्रमुखको भिजिट पनि नेपाल भएको छ। त्यसपछि प्रधानमन्त्री ओलीसँग गोप्य रहस्यमय कुराकानी पनि भएको छ, त्यो अहिले सार्वजनिक भएको छैन। अर्कोतर्फ यसै बेलामा आफूलाई पूर्व के भने राजावादी भन्नेहरूले आन्दोलनको घोषणा पनि गरेको छ। कतै यी एक अर्कासँग जोडिएका विषय त होइनन् भनेर शङ्का गर्नुपर्ने स्थिति छ। हुन त अहिले के भने जस्तो नेपालको सन्दर्भमा जुन राजतन्त्रको समाप्तिको सुरुवात कहाँ भयो भने 2058 साल जेठ 19 गते दरबार जुन हत्याकाण्ड भएर वीरेन्द्रको जो वंशनाश नै भयो, त्यहाँबाट के हो भने राजतन्त्रको के भनेदेखि जग हल्लिएको अथवा राजतन्त्र के भनेदेखि समाप्तिको बाटोतिर के नै लागेको। र त्यसपछि आएर अहिलेका राजा ज्ञानेन्द्रको पालामा राजतन्त्र समाप्त भएको घोषणा के नै गरियो। र अहिले के कुरा चाहिँ एउटा प्रश्न भएको छ भने नेपालमा राजतन्त्र समाप्त गर्नको लागि चाहिँ बढी गरेर निर्णायक भूमिका भनेको नेपाली जनताको भन्दा पनि त्यहाँ चाहिँ के हो भने विदेशीहरूको के नै रह्यो। त्यो विदेशीहरूको नि विशेष गरेर के भने
पश्चिमा शक्तिहरूको पनि रह्यो। किन नेपालको राजतन्त्र एउटा राष्ट्रिय एकताको प्रतीक पनि भएको, यहाँको धर्म संस्कृति सभ्यताको पनि एउटा संरक्षक पनि रहेको, अनि यहाँ यो राजतन्त्र के भनेदेखि नेपाल एकीकरणको इतिहास बोकेको, राष्ट्रियता र देशभक्तिको के भनेदेखि भावना पनि भएको, र यो के भनेदेखि चीन र भारत बीचको के भनेदेखि सम्बन्धलाई सन्तुलित गर्ने र छिमेकी मैत्री नीति पनि अवलम्बन गर्ने के भएको, जुन कुरा चाहिँ के भने भारत नेपाललाई एकलौटी आफ्नो प्रभावमा राख्न चाहने, चीनसँगको के भनेदेखि सामान्य सम्बन्ध पनि सहन नसक्ने भारत, अनि पश्चिमाहरू त के भने चीनसँगको सम्बन्धलाई के भनेदेखि र नेपालको जुन सम्बन्ध छ त्यो दरार के अरे पैदा होस् भन्ने के भने चाहने। यही भएको हुनाले के भने नेपालमा राजतन्त्र समाप्त नगरिकन अस्थिरता सिर्जना गर्न सक्दैन, आफ्नो रणनीति लागू गर्न सकिँदैन भनेर राजतन्त्र समाप्तमा पश्चिमाहरूको के अरे गेम प्लान, त्यसलाई के भने भारतीय खुफिया एजेन्सी र नेपालका सुरक्षा निकायका केही के भने व्यक्तिहरूले सहयोग गरेको भनेर पनि आरोप लगाइन्छ, र त्यो हेर्दाखेरि घटनाक्रमले त्यो सत्य साबित पनि के नै हुन्छ होइन। भएको हुनाले अब यो स्थितिमा चाहिँ जुन शक्तिले हिजो आज राजतन्त्र समाप्तको के भनेदेखि भूमिका निभायो, त्यही शक्ति आज फेरि के हो भने राजा पुनर्स्थापनाको लागि के भनेदेखि आवाज उठाउनको लागि त्यसलाई के भनेदेखि प्रोत्साहित गरिरहेको छ, उचाइ ल्याएको छ। किन होला भन्ने प्रश्न छ नि। यसको मतलब यो होइन जस्तो अहिले के भने राजा आऊ देश बचाऊ, राजतन्त्र आउनुपर्छ, राजतन्त्र नआउँदाखेरि नेपालको राजनीतिमा अस्थिरता भयो भन्नेमा भनेर अहिले जो आन्दोलन गर्ने आवाज उठाइरहेका छन् नि, ती मान्छे सबै गलत म भन्दिनँ। किन एउटा त इमान्दारीपूर्वक नै एक थरी के भने हिजो राजतन्त्रबाट के भनेदेखि राजतन्त्रबाट लाभान्वित व्यक्तिहरू भए, एक थरी के भनेदेखि स्वतन्त्र व्यक्तिहरू पनि छन्, स्वतन्त्र चिन्तनको आधारमा पनि छन् नि त, छन् है, सबै त्यस गलत तरिकाले त्यसमा आएका छन्। तर एक थरी भने प्रायोजित रूपले जो मान्छे के भने कुनै न कुनै किसिमले कोही भारतीयहरूसँगको स्वार्थसँग जोडिएका व्यक्तिहरू पनि छन्, केही के भने पश्चिमाको स्वार्थसँग जोडिएका व्यक्ति, तिनीहरू पनि यो के भनेदेखि राजा आऊ देश बचाऊ अथवा राजा ल्याउनु पर्छ, राजा आऊ देश बचाऊ भन्ने अभियानमा लागेको हुनाले र तिनीहरूको अग्रिम पङ्क्तिमा देखा परेको हुनाले कतै यो चाहिँ के भने राजा आऊ देश बचाऊ भन्ने जो अभियान र जो आन्दोलन छ, राजा पुनर्स्थापना गर्ने भन्दा पनि यसैलाई के हो त नि द्वन्द्व सिर्जना गरेर, यसैबाट के भनेदेखि हत्या हिंसा र के भने अराजकता सिर्जना गरिदिएर नेपालको राजनीतिलाई अर्को कोर्समा लाने, नेपालको राजनीतिमा चरम अस्थिरता सिर्जना गर्ने विदेशी के भनेदेखि इन्डो वेस्टको षड्यन्त्र अन्तर्गत त भइरहेको छैन भन्ने प्रश्न पनि यस सन्दर्भमा उठेको छ। अब एउटा कुरा अझ म जोड्न चाहे होइन, नेपालमा चाहिँ तिहारको यो पर्वपछि लगत्तै जातीय, धार्मिक र क्षेत्रीय यी तीनवटा विषयमा एउटा अराजकता उत्पन्न गराइँदैछ भनेर जो चिन्ता व्यक्त गरिँदैछ नि सामाजिक सञ्जालहरूमा, यो चिन्ता कति जायज देख्नुहुन्छ? एकदम तपाईँले यो कुरा एकदम के भने अहिले त्यो अहिले जो परिदृश्यहरू देखा परिरहेका छन् नि, यो परिदृश्यले के देखाउँछ भने कि अब नेपाललाई एउटा वैधानिक बाटोबाट त्यसको निकास दिने होइन, यहाँ त उत्पाद मचाएर, यहाँ के भनेदेखि चरम अस्थिरता मचाएर, यहाँ के भनेदेखि अस्वाभाविक अनहोनी घटनाहरू घटाउने, त्यस्तो घटना घटेपछि नेपालको राजनीतिलाई के भने पूर्णतः आफ्नो के भने पकडमा र कब्जामा पार्ने यो इन्डो वेस्टको के भनेदेखि षड्यन्त्र त भइरहेको छैन, षड्यन्त्र त भइरहेको छैन भन्ने किसिमको शङ्का गर्नुपर्ने स्थिति के भने उत्पन्न के भएको छ। अब यस्तो बेलामा राजनीतिक दल जो अहिले अभिभावकीय भूमिका निभाइरहेको दल जो छ, यो दललाई तपाईँको सल्लाह सुझाव के हुन्छ अन्तमा? अब हेर्नुहोस्, एउटा बडो के भने विडम्बना भन्नुपर्छ, दुःखपूर्ण तरिकाले भन्नुपर्छ, अहिले जस्तो अहिले के भने जिम्मेवार ठाउँमा रहेका दलहरू र नेताहरू भनेका एउटा भनेको नेकपा जसको हातमा के सत्ता छ, अर्को प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस हो। तर यहाँ के देखिएको छ भने नेकपाभित्रको जस्तो कि एउटा ओली लबी, ओली गुट खुलेर अहिले के भने इन्डो पश्चिमा के भनेदेखि गेम प्लानलाई कार्यान्वयन गरिकन रहेको स्थिति छ, एउटा करिब करिब भन्नु एउटा कठपुतलीको स्थितिमा छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेस पनि को शेरबहादुर देउपाको नेतृत्वको के भनेदेखि शेरबहादुर देउपाको जुन गुट हो, त्यो गुट पनि के भनेदेखि ओली जहाँ उभिएका छन् ऊ पनि त्यही के भनेदेखि ठाउँमा के भने उभिएका स्थिति छ भने अब के भने
जस्तो कि नेकपाभित्रका अन्य के नेताहरू भए अथवा नेपाली काङ्ग्रेसभित्रका अन्य नेताहरू भए उनीहरू अहिले के भने कि कर्तव्य विभुड अवस्थामा के रहेका स्थिति छन्। त्यसकारण आज के भने विदेशीहरूको एउटा षड्यन्त्रमा नेपाललाई जो छिन्न भिन्न बनाउने, नेपाललाई के भनेदेखि एउटा अस्थिरताको के दलदलमा फसाउने जुन षड्यन्त्र जुन भइरहेको छ, अब यो के भने सबै पार्टीमा रहेका देशभक्त राष्ट्रवादी इमान्दार जो के भनेदेखि व्यक्ति छन्, त्यो काङ्ग्रेस होस् अथवा के भने नेकपा होस् अथवा अन्य विभिन्न के ठाउँमा रहेका अथवा स्वतन्त्र व्यक्तिहरू पनि जति रहेका छन्, सबैले अब के भने यो सङ्कटबाट, यो विदेशीको के भनेदेखि षड्यन्त्रबाट मुलुकलाई बचाउनको लागि हातेमालो गर्नुपर्ने अवस्था छ। अब यहाँ भन्नुपर्ने अरू कुरा के पनि छ भने कि जस्तो नेपाल जस्तो के नि जुन देशमा जहाँ दुईटा ठुला छिमेकी मुलुकहरू छन् शक्तिशाली, अनि के भनेदेखि बाह्य के भनेदेखि पश्चिमा शक्ति पनि यहाँ के भने आफ्नो चलखेल गरिरहेको छ। यस्तो स्थितिमा के नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई संरक्षण गर्ने, सार्वभौमसत्ताको संरक्षण गर्ने भनेको पनि राष्ट्रिय शक्तिको बिचमा एकताको कुरा हो। अब यो यहाँ राजतन्त्र ल्याउने अथवा पुनर्स्थापना गर्ने भन्ने कुरो पनि यो विदेशी गेम प्लान अन्तर्गत भयो भने त्योभन्दा अर्को दुर्भाग्य केही हुँदैन। किनभने अब आउने राजतन्त्र विदेशीहरूको आयो भने त त्यो त के भनेदेखि एउटा कठपुतलीको रूपमा आउँछ, त्यसलाई त देशलाई झन् अर्को के भड्कालोमा आउने हुन्छ। त्यसकारण यदि के भने इमान्दार राष्ट्रिय शक्तिले ठिक छ, राष्ट्रिय शक्तिहरू सबै एकजुट भएर राष्ट्रिय शक्तिको बिचमा एउटा के एकता हुनुपर्छ भन्ने किसिमको भएर एउटा निकास दिए भने त्यो बरु के उपयुक्त के हुनसक्छ। तर त्यो के हुनु पर्यो, राष्ट्रिय शक्ति बिचको के भनेदेखि सहमतिमा एकतामा हुनु पर्यो, जहाँ के विदेशीको के छाया के पर्नु के भनेदेखि भएन। र त्यो अझै यसले अरू कुरा के लागेको छैन, कतै के भने यो हत्या अहिले राजतन्त्र पुनर्स्थापना त तर आन्दोलन गर्ने भनेको छ। अहिले के राजा के भने नारायणी दरबारबाट विस्थापित के भएर अथवा त्यहाँ छोडेर अहिले कहाँ बसेको स्थिति छ, अहिले के भनेदेखि नागार्जुन बसेको स्थिति छ, अथवा के भनेदेखि महाराजगञ्ज बसेको स्थिति छ, घरमा बसेको स्थिति छ। कतै यो राजा देश बचाऊ भन्ने पछि लागेका केही विवादास्पद व्यक्ति जसरी सक्रियतापूर्वक फ्रन्टमा उभिएका छन् नि, त्यो राजालाई के भनेदेखि त्यो उसबाट के भनेदेखि नागार्जुनबाट पनि खेदेर देशमै बस्न नसक्ने स्थिति, बिउै मास्ने षड्यन्त्र त भइरहेको छ। नाम चाहिँ राजालाई पुनर्स्थापना गर्ने, तर भित्री खेल चाहिँ के भने इन्डो वेस्टको त्यो त भइरहेको छैन भनेर पनि शङ्का गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि वनबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।